विश्वकै एक सेन्टी बिलियनर्स व्यक्ति अर्थात 100 बिलियन भन्दा पनि बढी आय भएका व्यक्ति जसले टेक्नोलोजीलाई समयमै पहिचान गरे, जसको कारण एक ग्यारेजबाट सुरु गरेको उनको अफिसले आज 147 बिलियन डलर भन्दा पनि बढी क्यापिटल जोड्न सफल भएको छ। यो आय विश्वका 135 साना ठूला देशहरूको जीडीपी भन्दा पनि अधिक हो। अर्थात् उनले एक वर्षसम्म ती 135 देशहरूलाई फ्रीमा चलाउन सक्नेछन्। ती व्यक्ति हुन् अमेजनका मालिक जेफ बेजोस। दर्शकबिन, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यिनै धनाढ्य व्यक्ति र उनको व्यापारको बारेमा चर्चा गर्नेछौँ। जेफ बेजोसको जन्म सन् 1964 जनवरी 12 भएको थियो। जेफ बेजोस जन्मदा उनकी आमा केवल 17 वर्षकी थिइन्। उनले इलेक्ट्रिकल इन्जिनियरिङ एन्ड कम्प्युटर साइन्समा डिग्री गरे। कलेजको अध्ययन सकेपछि उनले सन् 1987 1994 विभिन्न कम्पनीहरूमा काम गरे। त्यतिबेला इन्टरनेट भर्खरै चर्चामा आउँदै थियो। उनले समयमै यसको महत्त्वलाई बुझे र इन्टरनेटको सदुपयोग गर्ने सोचले अत्यन्तै राम्रो तलब र सुविधा भएको जागिर छोडेर आफैले केही गर्ने निधो गरे। अब जेफ बेजोस बिजनेस गर्न चाहन्थे। सन् 1995 आफ्नो पुरानो ग्यारेजबाट अमेजन नामक कम्पनीबाट ग्राहकहरूमाझ सेवा प्रवाह गर्न थाले। त्यसो त अमेजन सार्वजनिक भएको एक महिनामा अमेरिकाका 50 राज्य र 45 देशहरूबाट अर्डर प्राप्त गर्न सफल भइसकेको थियो। स्थापनाको पहिलो 5 वर्षमा अमेजनका ग्राहकको सङ्ख्या 180,000 बढेर 1,17,00,000 पुगिसकेको थियो। यही अवधिमा अमेजनको बिक्री पनि 5,11,000 डलरबाट बढेर 1.6 अर्ब डलर पुग्न सफल भयो। अमेजनको बढ्दो लोकप्रियता र व्यापार देखेर सन् 1999 टाइम म्यागजिनले जेफलाई किङ अफ साइबर कमर्सको उपाधि दियो। सन् 2000 आएको .com इन्टरनेट क्राइसिसले अधिकांश कम्पनीहरू बन्द भए तापनि अमेजन कम्पनी टिकिरह्यो। यो नै जेफ बेजोस र उनका सहकर्मीको लागि कम्पनी विस्तारको लागि सबैभन्दा ठूलो चुनौती थियो। हुन त सुरुवाती अवस्थामा अमेजनको साइटमा अनलाइन बुकहरू बिक्री गर्नका लागि मात्रै खोलिएको थियो, तर पछि यस साइटमा विभिन्न साना ठूला सामानहरू पनि अपडेट हुँदै गयो। समयसँगै अमेजनले इलेक्ट्रिकल, फेसन, ब्युटी लगायत विभिन्न प्रोडक्टहरू पनि बेच्न सुरु गर्यो। यस कम्पनीको तीव्र विस्तार सन् 2007 मात्रै देखियो, जब अमेजनले बुक रिडिङका लागि किन्डल प्रोडक्ट मार्केटमा लन्च गरिदियो। यो प्रोडक्ट यति धेरै सफल रह्यो कि अब दुनियाँको 90% बुक मार्केटमा यसले कब्जा जमाइसकेको थियो। यो प्रोडक्ट सफल हुनुका कारण यो एकदमै हलुका अर्थात् लाइट वेट थियो भने अर्कोतर्फ यसमा 100 किताबहरू राख्न सकिन्थ्यो, किनकि सबै किताबहरू डिजिटल फर्ममा थिए र सिधै किन्डलबाटै नयाँ किताबहरू किन्न सकिन्थ्यो। अन्य विक्रेताहरू कसरी बढीभन्दा बढी किताब बेच्न सकिन्छ भन्ने सोच्थे भने अमेजनका मालिक जेफ बेजोस कसरी बजारमा एकाधिकार जमाउन सकिन्छ भनेर रणनीति बनाउँथे। त्यतिबेला पाठकहरू परम्परागत तरिकाबाट किताबहरू किन्थे र घरमा राखेर पढ्थे, जसका कारण धेरै किताबहरू बोक्ने या घरमा राख्नु पर्दथ्यो। यही कुरालाई मध्यनजर गर्दै अमेजनले किन्डल प्रोडक्टलाई मार्केटमा ल्यायो। यसरी प्रविधिसँगै आफूलाई अपडेट गर्दै अमेजन कम्पनीले आफूलाई विस्तार गरिरहेको थियो। विश्वभरका उपभोक्ताहरू अनलाइनको माध्यमबाट विभिन्न सामान किन्न रुचाइरहेको थाहा पाएसँगै अमेजन झन आक्रामक रूपमा बजारमा आयो। अब उपभोक्ताको आवश्यकता र चाहना बुझिसकेको अमेजनले समयअनुसार ग्राहकहरूको नयाँ नयाँ उपभोग्य वस्तुलाई विश्वभर पुर्याउनका लागि यसले अमेजन एक्सक्लुसिभ प्रडक्टहरू बेच्न सुरु गर्यो। अर्थात् यस्ता प्रडक्टहरू जुन अमेजन कम्पनीमा मात्रै पाइन्थ्यो, जो अरू अफलाइन सपिङ अथवा मलहरूमा पाइँदैनथ्यो। जेफ बेजोसले उपभोक्ताको सन्तुष्टिलाई नै सबैभन्दा ठूलो प्राथमिकतामा राख्दथे। उनका अनुसार जुनसुकै हालतमा पनि उनका उपभोक्ताहरूले शास्ति खेप्न नपरोस् भन्ने उनी चाहन्थे। यस्ता कुरामा अमेजनको टिम अहिले पनि सजग छ। अमेजनको मान्यता यो छ कि यदि तपाईँको साइट 1 सेकेन्डका लागि स्लो हुन्छ भने तपाईँले 10% उपभोक्ता गुमाउनुहुनेछ, र यदि तपाईँको साइट 5 सेकेन्डका लागि स्लो अर्थात् नचल्ने हुँदा 50% उपभोक्ता गुम्न सक्छ भने, यदि तपाईँको साइट पुरै 10 सेकेन्ड स्लो हुँदा तपाईँले सबै ग्राहकहरू गुमाउनुहुनेछ। यस्ता समस्याबाट बच्नका लागि अमेजनले आफ्नो इन्टरफेसलाई धेरै लाइट एवं सिम्पल बनायो।
यति मात्र होइन आफ्नो डाटा बेस अनि होस्टिङमा पनि सफल व्यवस्थापन गरिरहेको छ। सोही कारण अमेजनको साइट ओपनिङमा एकदमै कम समय लाग्दछ। यति मात्र होइन कुनै पनि ग्राहकले सामान अर्डर गरेपछि निश्चित समयमा डेलिभरी गर्नु पनि यसको अर्को विशेषता हो। डेलिभरीमा ढिलाइ हुँदा उपभोक्ताको रुचि घट्दै जाने हुँदा अमेजनले केवल एक दिनभित्रै डेलिभरी गर्न सक्ने अमेजन प्राइमको व्यवस्था मिलायो। जेफ बेजोस आफ्ना कर्मचारीहरूले धेरै मेहनत गर्न परे पनि उपभोक्तालाई कुनै समस्या नहोस् भन्ने चाहन्छन्। अमेजन प्राइममा पनि उपभोक्ताले बढी पैसा तिर्न पर्दैन। जति पैसा उपभोक्ताहरू अमेजन प्राइममा तिर्छन् त्यति नै पैसामा आफ्ना उपभोक्ताहरूलाई सामान उपलब्ध गराउँछन्। आजसम्म 10 करोडभन्दा बढी उपभोक्ताहरू अमेजन प्राइमसँग जोडिसकेका छन्। जब एकपटक अमेजन प्राइमसँग उपभोक्ता जोडिन्छन् भने त्यो व्यक्ति 10 वर्षका लागि पर्मानेन्ट ग्राहक बन्दछन्। यसबाट पनि अमेजनलाई निकै फाइदा हुन्छ। अमेजनमा अहिले 8,76,000 भन्दा बढी कर्मचारीहरू काम गर्दछन्। यस कम्पनीका अनलाइन सपिङका साथसाथै अन्य थुप्रै प्रडक्टहरू बजारमा पाइन्छन्, जसमा amazon.com, अमेजन प्राइम, अमेजन गेम्स स्टुडियो, अमेजन प्राइम स्टुडियो, अमेजन म्युजिक, अमेजन गो, अमेजन किन्डल र अमेजन वेब सर्भिसेस जस्ता अन्य थुप्रै प्रडक्टहरू मार्केटमा रहेका छन्। जेफ बेजोस अमेजन कम्पनीका कारण मात्रै धनी भएका होइनन्, उनले केही अन्य बिजनेसमा समेत आफ्नो लगानी गरेका छन्, जसका माध्यमबाट उनले धेरै सम्पत्ति जोडेका छन्। जेफ बेजोसले लगानी गरेका बिजनेसहरूमा इन्साइडर, ओबर, ट्विटर, गुगल, वर्कडे र लुकआउट जस्ता कम्पनी रहेका छन्। यी कम्पनीका धेरै सेयरहरूमा जेफ बेजोसको स्वामित्व रहेको छ। यी साइटका कम्पनीबाट उनले धेरै नै सम्पत्ति जोड्ने गरेका छन्। विश्वमा अलिबाबा अनलाइन पश्चात सबैभन्दा बढी सामान बेच्ने अमेजन कम्पनी नै हो। अमेजन कम्पनीले किन्डल एप ल्याएर पढाइको दुनियाँमा एक नयाँ क्रान्ति ल्यायो। यसका साथै अमेजन प्राइम ल्याएर यसको डेलिभरी एकदमै छिटो बनाइदियो, जसबाट 1-2 दिनमै विश्वभर डेलिभरी गरी आफ्नो स्थान उच्च बनाउन सफल भयो। यति मात्र होइन यस कम्पनीले अन्य धेरै कम्पनीहरूलाई पनि किनेर राखेको छ, जसमा ट्विच, एन्सिबल, फुन्डबक्स, ज्यापोस, एमडिबी, द वासिङटन पोस्ट जस्ता साना ठुला कम्पनीमा पूरा स्वामित्व रहेको छ। यसका साथै अमेजन कम्पनी ड्रोनको माध्यमबाट प्रडक्ट डेलिभरी गर्ने महत्वाकांक्षी योजनामा जुटेको छ। हामीले अहिलेसम्म जेफ बेजोसको केस स्टडीबाट यही थाहा पाउन सक्छौँ कि यदि तपाईँले पनि बजार बुझेर उपभोक्ताहरूको समस्या समाधान गर्न सके तपाईँको बिजनेस पनि सबैभन्दा तीव्र रूपमा विस्तार हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।